हेलो साथीहरु, आज फेरि म अर्को भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ अब तपाईँ एउटा कन्टेन्ट क्रिएटर र युट्युब क्रिएटर हुनुहुन्छ भने युट्युबको थम्बनेल कसरी बनाउने आफ्नै मोबाइलबाट र मोबाइल पिसीबाट अब कसरी बनाउन सकिन्छ भन्ने बारेमा मैले यस भिडियोमा थोरै जानकारी लिएर आएको छु। यदि तपाईँ यस भिडियोलाई जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि गर्न सक्नुहुनेछ। आफ्नो युट्युब च्यानलको आफ्नो भिडियोहरूको कन्टेन्टको तपाईँले कसरी थम्बनेल बनाउने हो भनेर आफ्नै मोबाइलबाट गर्न सकिन्छ। अब यसरी गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईसँग एउटा एप हुनुपर्छ र जस एपको नाम हो चाहिँ canva। जस्तै मैले युज गरिरहेको canva हो र यस canvaबाट तपाईँले आफ्नो थम्बनेल बनाउन सक्नुहुनेछ। अब सिधै जाम मोबाइलको स्क्रिनतर्फ कसरी बनाउँछ भनेर अब तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बटन तल आइरहेको छ। एप स्टोरमा जानु होला। यसरी एप स्टोरमा गई एप स्टोर र प्ले स्टोरमा जानु होला र त्यहाँ गइसकेपछि यहाँ सर्च गर्नु होला canva। यसरी canva सर्च गरिसकेपछि यहाँ तल एउटा canva डिजाइन फोटो एन्ड भिडियो भनेर आउँछ। जस यसलाई यहाँ डाउनलोड गरिदिनु होला र मेरो चाहिँ अलरेडी डाउनलोड छ। यसलाई म डाइरेक्ट ओपन गर्छु। यसरी ओपन गरिसकेपछि यहाँ केही पोहर माग्छ, यसलाई जस्ट एक्सेप्ट अल गरिदिनु होला। यति गरिसकेपछि यहाँ आफ्नो कुनै पनि अब यो एप्पल आइडी, गुगल आइडी, फेसबुक, इमेल जहाँबाट पनि लगइन गर्न सक्छ। म चाहिँ यसमा चाहिँ फेसबुकबाट लगइन गर्छु। यसलाई कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि यहाँ इमेल र पासवर्ड हालिदिनु होला। जस्तै इमेल र पासवर्ड हालिसकेपछि लगइन गरिदिनु। यसरी लगइन गरेपछि यो लगइन हुन्छ। यहाँ थोरै लोडिङ भइरहेछ। अहिले चाहिँ मेरो लगइन भइसक्यो। यसरी canva एप ओपन गरिसकेपछि यहाँ माथि सर्च गर्नु होला। जस यहाँ चाहिँ युट्युब थम्बनेल भनेर सर्च गर्नु होला। जस्तै म यहाँ युट्युब थम्बनेल सर्च गरेँ। यति सर्च गरेपछि यहाँ धेरै प्रकारको टेम्प्लेटहरू आइरहेको छ, जसमा चाहिँ यो प्रो लेखेको चाहिँ हामीले युज गर्न सकिँदैन र यो प्रो लेखेको युज गर्नको लागि चाहिँ पेड गर्नुपर्छ। जस्तै पैसा तिरिसकेपछि मात्रै यसलाई युज गर्न सकिन्छ र अरू यहाँ जस्तै फ्रीवालाहरू पनि छ। तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ फ्रीवालाहरू पनि धेरै छ, जसमा चाहिँ यो फ्रीवाला हामीले युज गर्न सकिन्छ। जसमा म यहाँ एउटा फ्रीवाला युज गरेर देखाउँछु। यसरी मैले एउटा फ्रीवालालाई चाहिँ मैले क्लिक गरेँ, जसमा यसमा सबै चेन्ज गर्नको लागि चाहिँ यो यसलाई क्लिक गरिदिनु होला र यति गरेपछि यहाँ एडिटमा जानु होला। यहाँ एडिटमा गइसकेपछि यसलाई क्लियर गरिदिनु होला। जस्तै म यहाँ टाइप गर्छु युट्युब भनेर। मैले युट्युब भनेर सर्च गरेँ। यसलाई डन गरिदिनु होला। यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्ट यहाँ कलर लेखेको छ, कलरमा गएर यसरी चेन्ज गर्न सक्नुहुनेछ आफूलाई मनपर्ने कलर। यसलाई म ठुलो साइज बनाउँछु अलिकति। यतिकै राखेँ मैले। अब यहाँ 1 मिलियन भ्युज भन्ने छ। यसमा चाहिँ जस्ट म क्लिक गरेर यसलाई पनि एडिट गर्न चाहन्छु। जस्ट यसलाई चाहिँ थम्बनेल भनेर लेख्छु यहाँ म। मैले थम्बनेल भनेर लेखेँ, जसलाई म यसलाई अलिकति सानो बनाउँछु। यति गरिसकेपछि अब यसलाई चाहिँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट कलर चेन्ज गर्न सक्नुहुनेछ। जस्तो यसलाई क्लिक गरेर यसलाई क्लिक गर्नु होला। जस्ट कलरमा जानु होला। कलरमा गइसकेपछि यहाँ आफूले मन परेको कुनै पनि कलर चुज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ म एउटा कलर चुज गर्छु, जसमा चाहिँ म एउटा कलर यो कलर चुज गरेँ। यति चुज गरिसकेपछि अघिको लेखेकोलाई फेरि माथि नै ल्याएर राख्नु होला। यति राखेँ। अब म यो कलरलाई पनि चुज गर्न चाहन्छु, यसको फुल फ्रेम कलरलाई। यसलाई चाहिँ म यो कलर राख्न चाहन्छु। जस्ट यो कलर राखेपछि यो कलरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्ट मैले ग्रीन राखेँ। यसको यो कलर पनि म चेन्ज गरिदिन्छु। यो कलर चाहिँ अलिकति ठिक लाग्यो मलाई। जस्तै यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ माथि अर्को प्रोफाइल छ, जस यो प्रोफाइललाई चाहिँ
चेन्ज गर्नको लागि चाहिँ आफ्नो प्रोफाइल राख्न चाहनुहुन्छ भने चाहिँ मैले यहाँ यसलाई चेन्ज गर्छु। जस्तै रिप्लेसमा जानु होला। रिप्लेसमा गइसकेपछि यहाँ आफूले ब्याकग्राउन्ड रिमुभ गरेको फोटो मैले यस ब्याकग्राउन्ड रिमुभ चाहिँ कसरी गर्ने भनेर अर्को भिडियो बनाएको छु, जसमा आई आइकनमा आएको छ, त्यहाँ गएर हेर्नु होला। जसमा यसलाई क्लिक गरेँ। यति क्लिक गरिसकेपछि हाम्रो चाहिँ यो चेन्ज भइसकेको छ। जसमा यसलाई अलिकति सानो गरेर एडजस्ट गर्छु। यसरी मिलाउन सक्नुहुनेछ तपाईहरुले पनि। जस मैले यसरी मिलाएँ। यतिको गर्न सक्नुहुन्छ। यसले गरिसकेपछि अब हाम्रो यो थम्बनेल क्रिएट भइसकेको छ। जसमा यो इन 2 वीक्स भनेको छ। यसलाई चाहिँ जस्ट 2 मिनेट भनेर लेख्छु यसलाई। यति क्लिक गरे यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरेपछि यसलाई पनि अलिकति सानो साइज बनाइदिनु होला। यसो गरेर यो कर्नरमा क्लिक गरेर यसरी साइज एडजस्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हाम्रो थम्बनेल क्रिएट भइसकेको छ। जस्ट यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ यहाँ माथि एउटा हेरेर देखाएको छ, जस्ट डाउनलोड बटनमा यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो चाहिँ यो सेभ हुँदैछ यो थम्बनेल चाहिँ। यसरी हाम्रो यो थम्बनेल क्रिएट भइसकेको छ र तपाईहरुले पनि सक्नुहुनेछ युट्युबको थम्बनेल कसरी बनाउने भन्ने बारेमा। यदि तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला।